यहाँलाई स्वागत छ मेरो क्रिएटिभ मिडिया च्यानलमा र आज पनि म तपाईहरुमाझ एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको भिडियोमा रहेको छ कि हामीले एमएस वर्डलाई कसरी म्यानेज गरेर चलाउन सिक्ने त यसको बारेमा मैले ट्रिकहरु केही नयाँ ट्रिकहरु लिएर आएको छु सँगालेर तपाईहरुको लागि काम लाग्ने ट्रिकहरुलाई चाहिँ मैले लिएर आएको छु आज र यदि मेरो यो क्रिएटिभ मिडिया च्यानलमा हजुरहरु पहिलो भिजिटरको रूपमा पाल्नु भएको छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि हिट गर्न नभुल्नु होला है भन्दै आजको विशेष प्रकारको एमएस वर्डसँग सम्बन्धित ट्रिकलाई मैले तपाईहरु माझ पस्कने कोसिस गरेको छु। सायद लाग्छ तपाईहरुलाई यो एकदमै फ्रुटफुल एन्ड युजफुल हुन्छ नि भन्ने लागेको छ र हेरौं आजको भिडियो मेरो आफ्नै ल्यापटप स्क्रिनबाट र तपाईहरुको यदि कुनै जिज्ञासा भएमा तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नु होला है भन्दै जाउँ भिडियोतर्फ। तपाईले मेरो कम्प्युटर स्क्रिनलाई यहाँ देखिरहनु भएको छ र मैले यहाँनिर एमएस वर्डलाई मैले यसरी ओपन गरेको छु र यहाँनिर मैले आज लगभग यो भित्र रहेर एमएस वर्ड भित्र माइक्रोसफ्ट वर्ड भित्र रहेर चाहिँ हामीले चाहिँ विभिन्न कुराहरु सिक्ने क्रममा छौं र आज अत्यावश्यक कुरालाई हामी सिक्न गइरहेको छौं। यहाँनिर जस्तै यहाँनिर एमएस वर्डसँग सम्बन्धित कुरामा जस्तै नम्बर फर्स्ट नम्बरमा रहेको छ कि यसमा चाहिँ हाम्रो प्याराग्राफ हामीलाई कुनै बेला चाहिँ डेमोको रूपमा एउटा कुनै चाहिँ एक्जाम्पलको रूपमा चाहिँ हामीलाई चाहिँ प्याराग्राफको आवश्यकता पर्दछ एमएस वर्डमा कुनै बेला र त्यसको लागि के गर्ने भन्ने कुरा म यहाँनिर चाहिँ टाइप गरेर देखाउँदै छु हजुरहरुलाई। यसको लागि तपाईहरुले यहाँनिर जस्तो कि इक्वल टु अनि त्यसपछि यहाँनिर लेख्नु पर्ने हुन्छ तपाईले स्मलमा भए पनि हुन्छ RAND RAND अनि ब्र्याकेट क्लोज गर्नुपर्ने हुन्छ फेरि यसरी ओपन एन्ड क्लोज गर्नुपर्ने हुन्छ र इन्टर गर्नुभयो भने तपाईहरुको यसरी चाहिँ के आउँछ भन्दाखेरि यो प्याराग्राफ यसरी अटोमेटिकली यो सिस्टमबाट आउने रहन्छ र तपाईहरुले चाहिँ आफ्नै तरिकाले चाहिँ प्याराग्राफलाई चाहिँ तपाईहरुले चाहिँ कस्टमाइज पनि गर्न सक्नुहुन्छ। यहाँनिर जस्तै अघि हामीले इक्वल टु RAND RAND अनि ब्र्याकेट स्मल ब्र्याकेट ओपन एन्ड क्लोज इन्टर गरेर हामीले चाहिँ प्याराग्राफ लिएका थियौं भने अब हामी कस्टमाइज गर्न गइरहेका छौं। यसलाई नै यहाँ हेर्नु होला जस्तै मैले यहाँनिर इक्वल टु गरे इक्वल टु त्यसपछि मैले यहाँनिर RAND मैले यसरी RAND RAND त्यसपछि ब्र्याकेट ओपन त्यसपछि मैले यहाँनिर त्यो चारवटा प्याराग्राफको भनेर मैले गर्न लागे त्यसपछि कमा त्यसपछि मैले चाहिँ एउटा प्याराग्राफमा चाहिँ मैले लगभग 5 वटा मैले लाइनहरु मैले सेट गरे र ब्र्याकेट क्लोज गरे र इन्टर गरे भने मैले यसरी पाउने छु। तपाईले हेरिरहनु भएको छैन र जस्तै यो एउटा प्याराग्राफ यो भयो अर्को प्याराग्राफ पनि यहाँ आएको छ र सँगै अर्को दुईटा योसँग 3 वटा भयो योसँग 4 वटा प्याराग्राफ र 4 वटा प्याराग्राफमा जम्मा 5 वटा लाइनहरु रहेछन्। यहाँनिर एउटा दुईटा 3 वटा 4 वटा 5 वटा यसरी तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ हैन। सहज रूपमा चाहिँ आफूले चाहिँ आवश्यक अनुसार आफ्नो आवश्यकता अनुसार तपाईहरुले चाहिँ प्याराग्राफहरु पनि चाहिँ अटोमेटिकली यहाँनिर सेट गर्न सक्नुहुनेछ एमएस वर्डमा। र हाम्रो पोइन्ट नम्बर नेक्स्ट पोइन्टमा हामी जाँदै छौं। आजको नेक्स्ट पोइन्टमा रहेको छ लाइनिङ। यसपछि हामीले जस्तै यहाँनिर लाइनको आवश्यकता पर्यो हामीलाई भनेपछि हामीले कसरी लाइनहरु चाहिँ हामीले चाहिँ अटोमेटिकली जेनेरेट गर्ने त हामीले इन्सर्टमा गएर पनि हामीले लाइनहरु चाहिँ इन्सर्ट गर्ने गरेका थियौं। जस्तै यहाँबाट पनि हामी लाइनहरु चाहिँ ड्रा गरेर चाहिँ यहाँनिर राख्ने गरेका थियौं स्ट्रेट लाइनहरु। जस्तै अब यसमा चाहिँ हामीले कसरी चाहिँ अटोमेटिकली चाहिँ लाइनहरु ड्रा गर्ने विभिन्न प्रकारको लाइनहरु हामी ड्रा गर्न सक्छौं। हेरौं अब यसले चाहिँ के छ भन्दाखेरि यसको लागि फर्स्टमा तपाईहरुले चाहिँ यो चाहिँ एउटा जुन छ यो जुन छ अन्डरस्कोर भन्ने छ जुन छ अन्डरस्कोरलाई चाहिँ तपाईले यहाँनिर 1 2 3 यसरी चाहिँ क्लिक गर्ने त्यसपछि के गर्ने त भन्दाखेरि इन्टर गर्ने। यस्तो हुँदाखेरि चाहिँ तपाईले सिम्पल सानो लाइन चाहिँ दर्शा एउटा सानो दर्शा चाहिँ ड्रा हुन्छ र तपाईहरुलाई चाहिँ फेरि यसमा चाहिँ अलिकति मोटो चाहियो भने तपाईले के गर्ने भन्दाखेरि यसमा चाहिँ इक्वल टु साइन 1 2 3 तीन चोटी प्रेस गर्नुहोस् त्यसपछि इन्टर गर्नुहोस्। यसमा चाहिँ के भयो त भन्दाखेरि डबल चाहिँ लाइनहरु यहाँनिर आउने गर्छ। यसरी डबल लाइन तपाईहरुले यहाँ देखिरहनु भएको छ र तपाईले फेरि ट्रिपल लाइन आवश्यकता पर्यो भने तपाईले के गर्नुपर्छ भन्दाखेरि शिफ्ट सँग यो # 3 वटा
प्रेस गर्नुहोस् त्यसपछि इन्टर गर्नुहोस् तपाईले चाहिँ ट्रिपल लाइन चाहिँ यहाँनिर बीचको लाइन चाहिँ अलिकति मोटो बाक्लो हैन देख्न सक्नुहुन्छ र यस्तै तपाईले चाहिँ अब यसमा चाहिँ के गर्ने भन्दाखेरि डबल लाइन भइसक्यो त्यसपछि हामीले चाहिँ अब कर्भ लाइन चाहिँ हामीले ड्रा गर्ने भने चाहिँ के गर्ने भन्दाखेरि यसमा फेरि तपाईको शिफ्टसँग चाहिँ यो चाहिँ इक्विभ्यालेन्ट भन्ने हामी सिम्बल यसरी तिनवटा गर्छौं र इन्टर हान्छौं यो कर्भ लाइन चाहिँ यसरी ड्रा भएको छ र सो अन अब हामीले चाहिँ जस्तै अलिकति लाइनलाई जस्तै हामीले फर्स्टको लाइनलाई चाहिँ अलिकति हामीले चाहिँ के रे डबलमा भन्दा पनि हामीले चाहिँ ठुलो देखाउनु पर्यो बाक्लो देखाउनु पर्यो भने हामीले के गर्ने त भन्दाखेरि तपाईले चाहिँ यसलाई शिफ्टसँग यो अन्डरस्कोरलाई तीनवटा यसरी प्रेस गर्ने त्यसपछि इन्टर गर्दाखेरि यो अलिकति फेरि सिंगल चाहिँ के हुन्छ त भन्दाखेरि सिंगल अनि त्यसपछि ठुलो लाइन ड्रा हुन्छ बोल्डमा चाहिँ यो लाइन ड्रा गर्न सकिन्छ यसरी र अर्को हामी नेक्स्टतिर जान्छौं आजको ओके सो नेक्स्टमा हाम्रो रहेको छ के त भन्दाखेरि यसमा चाहिँ विशेष गरेर चाहिँ कपिराइट सिम्बल अब सिम्बलको कुरा गरौँ हामी सिम्बलहरु जस्तै हामीले निकाल्ने केसेसहरुमा जस्तै हामीले कपिराइटको सिम्बल निकाल्दा के गर्नुपर्छ जुन चाहिँ कपिराइटको सिम्बललाई यसलाई तपाईले ब्र्याकेट अनि त्यसपछि क्यापिटल र स्मल सी प्रेस गर्न सक्नुहुन्छ त्यसपछि ब्र्याकेट क्लोज गर्नुभयो भने यो के भयो त कपिराइटको सिम्बल हुन आयो अब सँगै यस्तै अर्को ट्रेड सिम्बल कसरी निकाल्ने त भन्ने कुरो हो ट्रेड सिम्बलको लागि ब्र्याकेट त्यसपछि तपाईहरुले के गर्ने भन्दाखेरि टीएम क्यापिटल र स्मलमा हान्दा पनि भयो र त्यसपछि तपाईहरुले ब्र्याकेट क्लोज गरिदिनु भयो भने यो टीएम यसरी हुन आउँछ जस्तै मैले एउटा एक्जाम्पल लेखे यहाँनेर जस्तै क्रिएटिभ मैले यसरी देखाए त्यसपछि हामीले चाहिँ यहाँनेर ट्रेडको हामीले सिम्बल लाउँदै छौं जस्तै मैले टी अनि एम क्यापिटलमा हाने सरी एम क्यापिटलमा हानेर ब्र्याकेट मैले क्लोज गरे भने यसरी आउने रहन्छ यस्ता सिम्बलहरु र नेक्स्ट अर्को रह्यो भन्दाखेरि रजिस्टर मार्कको हामी सिम्बल पनि प्रयोग गर्छौं रजिस्टर मार्कलाई हामी के गर्छौं भन्दाखेरि यहाँनेर मुनि हेरौं जस्तै अर्को पेजमा हामी जाँदै छौं रजिस्टर मार्क्सको लागि त यसमा ब्र्याकेट ओपन त्यसपछि हामी के गर्छौं त भन्दाखेरि आर स्मल आर क्यापिटल आर लेख्यो भने हुन्छ त्यसपछि ब्र्याकेट क्लोज गर्यो भने रजिस्टर मार्क्स आउँछ यसको जुन चाहिँ एक्जाम्पल म तपाईलाई देखाउँदै छु जस्तै मिडिया मैले यसरी मिडिया लेखे त्यसपछि रजिस्टर मार्क्स मैले यहाँनेर गर्न लागे आर त्यसपछि क्लोज यसरी तपाईहरुले चाहिँ सिम्पली यसरी चाहिँ टाइप गर्न सक्नुहुन्छ सिम्बल्सहरु र सँगै अर्को नेक्स्टमा रहेको छ हामीले चाहिँ स्माइलिजहरु प्रयोगमा ल्याउन सक्छौं जस्तै हामीले चाहिँ मोबाइलको किबोर्डमा जस्तै यहाँ पनि हामीले प्रयोगमा ल्याउन सक्छौं र यसको लागि हामीले के गर्ने त भन्दाखेरि फर्स्टमा जस्तै हामीले सेमिकोलन भन्छौं हामी कोलन भन्छौं डबल इस्टु जस्तो इस्टु पनि भन्छौं हामी यसलाई मैले देखाउन गइरहेँ जस्तै यहाँनेर मैले इस्टु लाए त्यसपछि हामीले के गर्छौं त भन्दाखेरि ब्र्याकेट ओपन गर्छौं है ब्र्याकेट ओपन गर्नु साथै यो के हुन्छ त यो स्याड यो चाहिँ वास्तवमा के भयो त यो स्याड भन्ने हामी बुझ्छौं स्याड चाहिँ सिम्बल स्माइली अर्को रह्यो त्यस्तै हामी के गर्छौं त भन्दाखेरि सेमिकोलन शिफ्टसँग चाहिँ थिच्नु होला त्यसपछि हामीले ब्र्याकेटलाई चाहिँ क्लोज गर्छौं भने त्यसबेला के त यो चाहिँ भयो भन्दाखेरि हाम्रो के भयो ह्याप्पी भन्ने हामी बुझ्छौं हैन यसरी हामी ल्याउन सक्छौं र सिम्पल हामी के गर्न सक्छौं सिम्पलको लागि भन्दाखेरि सिम्पलमा चाहिँ हामी के गर्छौं भन्दाखेरि त्यही हो यहाँनेर सेमिकोलन त्यसपछि हाम्रो यहाँनेर स्ल्याश भएको जुन छ हामी यसरी लिन्छौं यसलाई यो स्ल्याशलाई क्लिक गर्यो भने हामी के हुन्छ त यो हामीले सिम्पल भन्ने हामी यसरी बुझ्छौं है त र सँगै अन्य आवश्यक कुरो जुन छ यसमा एरो युज्ड अर एरो हेडको पनि हामी कुरा गर्दै छौं कसरी बनाउने भन्ने कुरो अर्को नेक्स्ट सिम्बल जस्तै यसमा रह्यो एरो हेड भनेको जुन छ हामीले चाहिँ एरोजहरु चाहिँ लेफ्ट हैन राइट एरो अनि डबल एरो हामी चाहिँ जुन युज गरिरहन्छौं कम्प्युटर्सहरुमा कुनै बेला चाहिँ विशेष गरेर चाहिँ म्याथमेटिकल सिम्बल्सहरुमा पनि हामीले प्रयोगमा ल्याउनु पर्ने हुन्छ र यसको कुरा गर्छौं जस्तै यसमा चाहिँ के रह्यो भन्दाखेरि हामीले चाहिँ यहाँनेर चाहिँ स्मलर देन साइन तपाईले यसरी हान्नु पर्ने हुन्छ र सँगै त्यो सँगै तपाईले चाहिँ के गर्नुपर्छ भन्दा अन्डरस्कोर चाहिँ यहाँनेर दुईवटा हान्दियो भने के हुन्छ त यो लेफ्ट के भयो त लेफ्ट साइड एरो भयो है त यो के भयो त यो भन्दाखेरि लेफ्ट साइड एरो भयो लेफ्ट साइड एरो त्यस्तै अर्को रह्यो अब यसैमा चाहिँ यो लेफ्ट साइड एरोलाई चाहिँ हामीले अलिकति ठुलो बनाउनको लागि के गर्छौं भन्दाखेरि यहाँनेर
एउटा जुन चाहिँ स्मलर दिन्छ त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि इक्वल टु दुईटा साइन गर्छौँ र यो अलिकति फेरि के हुन्छ त यो चाहिँ बोल्डमा आउँछ यो एरो सँगै अर्को नेक्स्टमा हामी जाउँ यस्तै गरेर हामीले चाहिँ अब राइट हेड एरो चाहिँ हामीले गर्नका लागि के गर्नुपर्छ भन्दाखेरि डबल दुईटा यो चाहिँ के अरे अन्डरस्कोर त्यसपछि हामीले यो गरेपछि के हुन्छ त ग्रेटर देन चाहिँ सिम्बल भइसकेपछि यो के भयो त राइट यहाँ भयो त के त भन्दाखेरि राइट साइड एरो भयो यो चाहिँ राइट साइड एरो भयो त्यस्तै अब यसलाई चाहिँ अलिकति ठुलो बनाउने विचारमा हुनुहुन्छ भने यसमा के गर्ने त भन्दाखेरि तपाईहरुले इक्वल टु यहाँनिर सिम्बल दुईटा इक्वल टु त्यसपछि शिफ्ट पछि यो गर्यो भने ग्रेटर देन सिम्बल चाहिँ युज गर्नुभयो भने के हुन्छ भन्दाखेरि यसमा चाहिँ बोल्डमा चाहिँ राइट साइड एरो बन्ने गर्दछ बोथ साइड एरो हेड बनाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यसमा तपाईहरुले चाहिँ विशेष गरेर चाहिँ स्मलर देन यो सिम्बल तपाईहरुले युज गर्नु होला त्यसपछि इक्वल टु सिम्बल त्यसपछि अर्को फेरि यो के त भन्दाखेरि ग्रेटर देन यसो गर्नुभयो भने तपाईले यहाँनिर देखिरहनु भएको छ डबल साइड एरो यहाँ तपाईले देखिरहनु भएको छ यसरी नै तपाईहरुले चाहिँ यी सिम्बल्सहरु एरो हेड्सहरुलाई चाहिँ तपाईले म्यानेज गर्न सक्नुहुन्छ र अर्को रह्यो के त भन्दाखेरि यो ऑर्डिनल नम्बर जुन छ हामीले फर्स्ट सेकेन्ड थर्डहरु हामी लेख्छौं जस्तै यहाँनिर फर्स्ट मैले यसरी लेखे त्यसपछि तपाईले चाहिँ यहाँनिर चाहिँ स्पेस दिनुभयो भने के हुन्छ त यो माथि आफै सुपर जुन छ स्टेटमा पुग्ने छ जस्तै अर्को मैले लेखे यहाँनिर सेकेन्ड भनेर लेखे सेकेन्ड पछि तपाईले स्पेस टु एन्ड एनडी लेखेर स्पेस गर्नु भने यो आफै अटो माथि करेक्ट भएर पुग्ने छ यसले त्यस्तै गरेर तपाईले चाहिँ यहाँनिर थर्ड मैले लेखे भन्दाखेरि आरडी भनेपछि तपाईले चाहिँ यहाँनिर स्पेस दिनुभयो भने के हुन्छ त भन्दाखेरि यो आफै माथि आरडी चाहिँ के हुन्छ पावरमा पुग्छ सो नेक्स्ट र यो अटोमेटिक नम्बर डिफल्टको बारेमा पनि हामी कुरा गर्दैछौँ यहाँनिर जस्तो कि हामीले चाहिँ अटोमेटिक नम्बर डिफल्ट जुनसुकै सिरियल वाइज अर्डरमा हामीले राख्दाखेरिको अवस्थामा भन्ने कुरा जस्तै हामीले नम्बरिङ नै राख्ने भने 1 अनि डट गर्नुहोस् तपाईले त्यसपछि जस्तै स्पेस हान्नुहोस् यसरी नम्बर अटोमेटिकली आउनेछ र त्यसपछि तपाईले समथिङ तपाईले टाइप गरेर फेरि इन्टर गर्नुभयो भने अर्को नम्बर पनि आउनेछ र यसरी नै आइरहनेछ तपाईको इन्टर हुँदासम्म र अब यसलाई हटाउनको लागि के गर्ने तपाईले डबल इन्टर गर्नुपर्ने हुन्छ र यो चाहिँ सिरियल नम्बर अर्डरहरु हट्नेछ यसरी तपाईले हटाउन सक्नुहुनेछ र नम्बरको ठाउँमा तपाईले चाहिँ के त भन्दाखेरि बुलेट पनि प्रयोग गर्न सक्नुहुन्छ है त बुलेट कसरी प्रयोग गर्ने त भन्दाखेरि तपाईहरुले चाहिँ यहाँनिर शिफ्ट र अर्को भनेको के छ त ग्रेटर सिम्बल यसरी युज गर्नुहोस् र यहाँनिर तपाईले शिफ्ट के रे स्पेसलाई क्लिक गर्नुहोस् र यसरी आउनेछ समथिङ यहाँ पनि तपाईले यसो गर्दै तपाईहरुले यो बुलेटमा पनि सहज रूपमा यसरी चाहिँ पोइन्ट आउट लिस्टहरु चाहिँ अर्डर वाइज तपाईले राख्न सक्नुहुनेछ र आजको अन्तिमको कुरो रहेको छ कि हामीले जस्तै यहाँनिर म तपाईहरुलाई चाहिँ टेबल कसरी इन्सर्ट गर्ने त जस्तै एमएस फाइलमा तपाईले एमएस वर्डमा चाहिँ तपाईले टेबल डाइरेक्ट इन्सर्टमा गएर पनि हामी टेबल इन्सर्ट गर्न सक्छौं यहाँ इन्सर्टमा तपाईले यसरी पनि टेबललाई चाहिँ इन्सर्ट गर्न सक्नुहुन्छ अर्थात यहाँनिर चाहिँ इन्सर्ट टेबलमा गएर चाहिँ तपाईले चाहिँ कस्टमाइज गरेर पनि तपाईले राख्न सक्नुहुन्छ तर त्यो भन्दा अलिकति फरक तरिकाले मैले यहाँनिर तपाईहरुलाई चाहिँ टेबल चाहिँ बनाउने विधि म सिकाउँछु सबभन्दा अगाडि र यसमा रह्यो तपाईहरुले प्लस सबभन्दा अगाडि तपाईले चाहिँ प्लस सिम्बललाई तपाईले क्लिक गर्नुपर्ने हुन्छ प्लस त्यसपछि तपाईले चाहिँ अन्डरस्कोर चाहिँ तपाईले कतिको टेबल चाहिने कतिको लेन्थको चाहिँ तपाईको चाहिँ कोलम चाहिने फेरि प्लस गर्नुहोस् त्यसपछि फेरि अझै पनि अन्डरस्कोर गर्नुहोस् मलाई यहाँनिर लगभग 2-4 वटा चाहिँ मलाई टेबल चाहिएको छ भनेपछि मैले यसरी गर्ने फेरि पनि तपाईले चाहिँ यहाँनिर चाहिँ अन्डरस्कोर यसरी गर्नुहोस् अनि फेरि पनि तपाईले चाहिँ यहाँनिर प्लस गर्नुहोस् सरी यहाँनिर प्लस गर्नुहोस् अनि त्यस्तै फेरि पनि तपाईहरुले यहाँनिर अन्डरस्कोर यसरी गरेर लिन सक्नुहुन्छ र फेरि पनि तपाईले के गर्नु पर्यो यहाँनिर प्लस गर्नु पर्यो र फेरि पनि कति साइजमा तपाईलाई चाहिँदैछ त्यो साइजमा तपाईले चाहिँ यसरी लगेर चाहिँ अन्तिममा फेरि यहाँनिर प्लस लाउनुस् मैले सरी यहाँनिर प्लस लाउनुस् र इन्टर क्लिक गर्नुस् यसरी तपाईको टेबल फर्म हुनेछ जस्तै मैले यसमा चाहिँ राखिदिए तपाईको नेम यसरी राखिदिए अनि त्यस्तै अर्को रह्यो के त भन्दाखेरि यहाँनिर सपोज मैले मार्क्सको कुरा गरे इंग्लिश यसरी राखे अनि त्यस्तै फेरि ट्याब गरे अर्को सपोज मैले नेपाली मैले गरे अनि सँगै अर्को ट्याब अर्को म्याथ्स मैले यसरी राख्दै छु
र अर्कोमा रह्यो ट्याप गरेर चाहिँ मैले यहाँनिर टोटल भनेर चाहिँ मैले राखिदिएँ र यसपछि तपाईलाई अर्को चाहिन्छ भने अर्को मुनिको टेबलहरु जस्तै मुनिको चाहिँ फेरि रोहरु कसरी थप्ने भनेर तपाईले ट्याबमा क्लिक गर्दै जानुहोस् तपाईले पाउनुहुनेछ यसमा पनि। आजको भिडियो कस्तो रह्यो तल गएर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला र यस्तै साइन्स एन्ड टेक्नोलोजी सम्बन्धीका भिडियोहरु हेर्नका लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र सँगै रहेको बेल आइकनलाई पनि हिट गर्न नभुल्नु होला है भन्दै आज म हजुरको माझबाट ओझेल पर्न चाहन्छु। बाइ बाइ, सी यू इन नेक्स्ट भिडियो।